यति जो मैले म कहिले भाथिन ए छल गरे राउली झैलाथेन प्रयास छु जुन गीत सङ्गीत सिक्ने प्रयास छु त्यसको लागि चाहिँ मलाई तपाईँहरूको आवश्यकता छ मलाई सपोर्ट गर्नुहोस् है र बाँकी जीवन चाहिँ मैले गीत सङ्गीतमै राम्रो भएछ भने म गी गीत सङ्गीतमै बिताउने छु र मेरो यो क्षेत्रमा चाहिँ एउटा सफल कलाकार र अहिले चाहिँ सानो आयो तिम्रो लगन जुरेर लगन जुरेर मै बसौँला म सन् घाट कुरा बाई बाई माया छड्के सलामी एकैचोटि हुने भो निर्माया तिम्रो जन्ती मेरो मलामी सिकेको छैन मैले सङ्गीत क्लास चाहिँ यस्तो छ मैले एकदम जान चाहिँ मेरो एकदम रुचि हो सङ्गीत सिक्न एकदम मैले खोजिरहेको छु र मैले काम गर्दै गर्दा चाहिँ अलिकति मलाई धेरै टाढा जानको लागि चाहिँ अलिक सुविधा छैन आफ्नो साधन छैन त्यसले गर्दाखेरि अलि नजिक चाहिँ मैले सङ्गीत क्लास धेरै खोजेको भएर बाउ आमा पाल्न लाग्छ भिरूबाटै हम ए निराजाले एले एउसैसँग जिन्दगी कटाउ मलाई दिलैबाट हटाऊ दर्शक बिन नमस्कार स्वागत छ तपाईँहरूलाई मिडिया साथी टिभी साथी फरवार्ड खबरमा आज हामीसँग एकदमै मिठो गाउने एकदमै राम्रो प्रतिभा भएको विनोद परिवार हुनुहुन्छ हामीहरूसँग धेरै कुरा नगरी उहाँलाई नै स्वागत गर्न चाहन्छौँ स्वागत छ तपाईँलाई धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक छु सुरुमा तपाईँको एउटा गीत सुन्छौँ त्यसपछि कुराकानी गर्छौँ है त्यहाँ हुन्छ म एउटा गीत गाउँछु आदरणीय दाजु खेमसेन्चिरीको आवाजमा रहेको गीत माइली भन्ने गीत गाउँछु अत्यन्तै मन मनपर्ने गीत <coughs> म त्यो गीत एक टुक्का गीत गाउन चाहन्छु सीतले नि भाउला मनको केले नि भाउला मनको डढेलो घामले भन्छ मैली जुनसँग मिलिन तिमलाई सम्झे झे माइली ए गजवालिन सपनीमा मैली देखे मरेको तिम्रै खाचो मैले छ मलाई ए तिम्रै खाचो मैले छ मलाई परेको निकै मिठो गाउनुहुन्छ है गीत ठिकै ठिकै गाइन्छ जस्तो लाग्छ है मलाई घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको मेरो बाबा मम्मी दाई दिदीहरू हुनुहुन्छ दिदीहरूको बिहे भइसक्यो अहिले दाई बाबा मम्मी मात्रै हुनुहुन्छ तपाईँले गाई रहँदा चाहिँ घर परिवारदेखि चाहिँ कस्तो कस्तो प्रतिक्रिया प्रतिक्रिया दिनुहुन्छ के भन्नुहुन्छ गाई राख्दाखेरि त जिस राम्रै भन्नुहुन्छ गाउनु पर्छ बाबु ठिक छ गाउ भन्नुहुन्छ त्यही नै हो जे सुझाव सल्लाह चाहिँ राम्रै आउँछ यति बेलाको समयमा होइन यो परिवेशमा तपाईँले केही पेसा व्यवसाय के गरिरहनु भएको छ कि घर यतिकै हुनुहुन्छ कि म यति बेला चाहिँ काठमाडौँमा बसेर चाहिँ सिलाइ गर्छु अहिले चाहिँ दसैँ मार्नको लागि घर आएको छु त्यही नै हो यति बेला चाहिँ काठमाडौँदेखि दसैँ मनाउनको लागि घर आउनुभएको हजुर म अहिले चाहिँ घरतिर आएको छु दसैँ मार्नको लागि तपाईँ काठमाडौँ बस्न लागेको कति भयो म काठमाडौँ बस्न लागेको लगभग तपाईँको छ सात महिना जति भयो होला फेरि पनि तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ त्यसपछि कुराकानी गर्छौँ है त हुन्छ आदरणीय अग्रज दाजु विजय सुनामको गीत म गाउन चाहन्छु दाईलाई सम्मान गर्दै उहाँको आवाजमा रहेको गीत र समीक्षा आदिले गाउनु अधिकारीले गाउनुभएको गीत म गाउन चाहन्छु बगाई मेरो आँसुको धारा जिते जस्तै भावली सार फर्किन्न भन्छन् बगेको खोलानी अब त माया छुट्यो तिमी हाँस्ने मैरु होलानी होला अब त माया छुट्यो तिमी निकै मिठो गाउनुहुन्छ तपाईँले गाउन चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो गाउन मैले सुरुवात स्कुल पढ्दाखेरि स्कुलहरूको कार्यक्रममा सांस्कृतिक कार्यक्रममा दसैँको कार्यक्रममा मैले गीत गाउँथेँ आफ्नै गाउँठाउँमा मेला महसुप लाग्दाखेरि मैले गीत गाउन रुचि धेरै राख्ने मान्छे है मेला महसुस लाग्यो भन्दाखेरि जहाँ लाग्छ त्यहीँ पुग्ने मान्छे लगभग सानै सानैदेखि मैले गीत गाउन थालेँ कार्यक्रमहरू हुने ठाउँमा चाहिँ तपाईँलाई चाहिँ जो आफ्नो प्रतिभा देखाउन मन लाग्छ एकदम मैले हिजै मात्रै दसैँको हाम्रो गाउँमा गङ्गा माविमा कार्यक्रम सांस्कृतिक कार्यक्रम थियो त्यसमा पनि मैले गीत गाएँ एक र एकदम राम्रै भयो भनौँ तपाईँले गाउँदा चाहिँ तपाईँको साथी छर छिमेक होइन चाहिँ के भन्नुहुन्छ साथीहरू मले मैले पढ्दाखेरि चाहिँ साथीहरूले मैले गीत गाउँदाखेरि जस्तो वार्षिक जस्तो कार्यक्रममा ल ठिक छ गीत गाउँ न हामी के गर्नुपर्छ सपोर्ट गर्छौँ है अगाडि बसेर रमाएर हुन्छ कि ताली बजाएर हुन्छ कि हामीले गर्छौँ रमा सपोर्ट गर्छौँ भन्नु भन्ने जस्तो प्रतिक्रिया राम्रो राम्रो स सल्लाहहरू दिनुहुन्छ साथीहरूले त्यही नै हो स्कुल अनि कार्यक्रमहरूमा त तपाईँले गाउने गर्नुहुन्छ कुनै त्यस्तो मैले चाहिँ एउटा बुटोलमा चाहिँ कार्यक्रममा भाग लिएको थिएँ त्यसमा चाहिँ प्रथम भएको थिएँ त्यही नै हो तपाईँ प्रथम भइरहँदा होइन उहाँ सुन्ने हेर्ने कार्यक्रम आयोजकहरूले तपाईँलाई गीतको अफर गर्ने गाउन दिने त्यस्तो केही गर्नु भएन तपाईँको त निकै मिठो आवाज छ त त्यो पनि भएको थियो है गीतको रेकर्ड पनि भएको हो एउटा गीतको चाहिँ रेकर्ड भयो तर चाहिँ गीत आएको छैन रेकर्ड भयो गीत चाहिँ अहिलेसम्म आएको छैन है कति महिना जति भयो लगभग तपाईँको कार्यक्रम सकेको पनि तिजमा एक वर्ष जति हुन्छ एक वर्षसम्म पनि अझै आएको छैन आउला भन्ने आशामा छु तपाईँले गाइरहँदा यति मिठो गाउनुहुन्छ कुनै कलाकारहरूसँग भेटेको त्यस्तो पल तपाईँले आवाज सुनाएको त्यस्तो केही छ र नै त्यस्तो मैले खासै छैन त्यस्तो भन्नुपर्दा त्यस्तरी म कलाकारहरूसँग मसँग भेटिएर चाहिँ मैले यसरी गीत गाएको छैन त्यस्तो छैन तपाईँको आवाजबाट फेरि अर्को गीत सुन्छौँ त्यसपछि कुराकानी गर्छौँ है त हुन्छ म अर्को गीत गाउँछु रिसको बेला के बोले बोले माया गर्छु अब त मन खोले हो औठी कुसैको छोडेर गए नि जन्टाढा भए नि हो झल्कुसैको ए छोडेर भए नि हो निकै मिठो आवाज छ तपाईँको सानोमा चाहिँ तपाईँको सोचाइ होइन कलाकार बन्छु भन्ने नै थियो कि अरू केही बन्छु भन्ने थियो के थियो अब मैले चाहिँ सानैदेखि गीत गाउने म चाहिँ एउटा कलाकार नै बन्छु भन्ने मेरो सपना थियो अझै पनि छ त्यही नै हो सोसियल मिडियाहरूतिर चाहिँ कहिलेकाहीँ गाएर त्यस्तो गीतहरू पोस्ट गर्नुभएको छ र नै त्यस्तो मैले एकजना <coughs> लङजुङको दाई हो ठ्याकै मलाई याद भएन ना, उहाँको नाम चाहिँ उहाँको मिडियाबाट चाहिँ दाइला कोरोनाको बेलामा चाहिँ मलाई दाइला कन्ट्याक्ट गरेको थिएँ अनि टाढा भयो भाइ हजुरले मलाई भिडियो बनाएर पठाउनुहोस् अनि म चाहिँ भिडियो अपलोड गर्छु भन्नुभएको थियो त्यही नै हो र योभन्दा अगाडि पनि गरेको थिएँ तपाईँले चाहिँ गीत गाएर होइन टिकटकतिर अथवा फेसबुकतिर चाहिँ हाल्नु भएको छ कि छैन अहिलेसम्म हालेको छु मैले टिकटकतिर आजभोलि चाहिँ मैले टिकटकतिर धेरै गीतहरू दुई चार दुई चारवटा गीतहरू हालेको छु अनि त्यसपछि मैले फेसबुकमा पनि लाइभ बस्छु टिकटकमा लाइभ बस्छु धेरै धेरै राम्रो राम्रो कमेन्टहरू आउँछन् है खुसी लाग्छ त्यही नै हो तपाईँको हामीले पहिला पनि अन्तर्वार्ता लिएको थियौँ एउटा यो चाहिँ दोस्रो अन्तर्वार्ता है तपाईँ एकदम पहिला चाहिँ म बुटोलमा गरेको थिएँ अहिले चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँमा हजुरहरू आएर चाहिँ इन्टरभ्यू लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला हामीले बुटोलमा भेटेका थियौँ अहिले चाहिँ तपाईँको घरमै भेट हुने अवसर मिलेको छ होइन पहिलाको अन्तर्वार्तामा चाहिँ ए निरजाले भन्ने गीत गिद गीत गाउनुहुन्थ्यो होइन त्यो गीतै सुनाम न त अहिले पनि है हुन्छ त्यो गीत म एक टुक्का गीत सुनाउन चाहन्छु पाउ आमा पालना एमन्त लाग्छ भिरूबाटै हम ए निराजाले जाले एउसैसँग जिन्दगी कटाउ मलाई दिलैबाट हटाउ ए बाउ आमा पाल्न हेमन्त लाग्छ भिरबाटै हम फाल्न ए निराजाले जाले उसैसँग जिन्दगी कटाउ मलाई दिलैबाट हटाऊ कटाउ मलाई हटाउ आहा यति मिठो गाउन चाहिँ के खाने गर्नुपर्छ यति मिठो गाउनको लागि चाहिँ खानुपर्छ खै मैले पनि नर्मलै खान्छु खाँदा खाँदाखेरि हजुरहरूले जस्तो खानुहुन्छ मैले पनि त्यस्तै खान्छु तपाईँले गाउन चाहिँ यो चिल्लो पिरो के के बार्न पर्छ भन्ने जस्तो भन्नुहुन्छ नि कसै कसैले त्यस्तो चाहिँ बार्न पर्ने क्यार्नी त्यस्तो गर्नुहुन्छ कि हुँदैन नाइ मैले अहिलेसम्म बारेको छैन मैले चिल्लो पिरोहरू खाएको छु है त्यस्तो स्वर बिगार्छु जस्तो मलाई खै लाग्दैन र मैले सुनेको पनि खासै त्यस्तो सुनेको छैन तर मैले चाहिँ खाएको छु सङ्गीत क्लास चाहिँ पहिलेको अन्तर्वार्तामा लिएको छैन भन्नुहुन्थ्यो अहिले चाहिँ काठमाडौँको बसाइमा चाहिँ सङ्गीत क्लासहरू सिक्नु भएर सिकेको छैन मैले सङ्गीत क्लास चाहिँ यस्तो छ मैले एकदम जान चाहिँ मेरो एकदम रुचि हो सङ्गीत सिक्न एकदम मैले खोजिरहेको छु र मैले काम गर्दै गर्दा चाहिँ अलिकति मलाई धेरै टाढा जानको लागि चाहिँ अलिक सुविधा छैन आफ्नो साधन छैन त्यसले गर्दाखेरि अलि नजिक चाहिँ मैले सङ्गीत क्लास धेरै खोजे गएर मैले पाटनतिर बस्छु है पाटन नजिकै त्यो क्षेत्रमा मैले चाहिँ धेरै खोजे संगीत क्लास नजिक भएको भए म जान्छु र एक दुई घन्टा चाहिँ मैले संगीत सिक्न पाए भने मैले गीत सङ्गीतमा चाहिँ राम्रो गर्ने थिएँ भने भनेर नै मैले त्यो माहौल मिलाउन खोजिरहेको छु र अझै मिलेको छैन अलि नजिक नजिक चाहिँ रहेनछ सङ्गीत क्लास अब पछि चाहिँ मैले गीत अब सङ्गीत चाहिँ सिक्ने ठुलो सपना छ सङ्गीत क्लास चाहिँ सिक्न चाहना गर्नुभएको छ चा, अवसर चाहिँ मिलेको छैन त्यो अवसर पनि तपाईँलाई पक्कै अवश्य समय आएपछि मिल्नेछ भनेर हो मैले चाहिँ अब त्यो चाहिँ अलिकति नजिक मलाई सहज भयो भने अलि नजिक भयो भने चाहिँ मैले चाहिँ सङ्गीत क्लास जाने र मैले अब मैले बजाउन त खासै म जान्दिनँ है सिक्नको लागि मैले एउटा हार्मोनियम किनेको छु नजिक भएको भए चाहिँ त्यो हार्मोनियमको पनि केही उस हुन्थ्यो सदुपयोग हुन्थ्यो होइन युज हुन्थ्यो हो। <clears throat> र अलि सिके चाहिँ बिस्तारै सिक्ने कोसिसमा छु त्यही नै फेरि पनि तपाईँको आवाजबाट एउटा गीत सुन्छु हुन्छ मैले अर्को गीत गाउँछु आदरणीय दाजु अग्रज दाजु राज भुको आवाजमा रहेको गीत एकैचोटि हुने भयो निर्माया भन्ने गीत आयो तिम्रो जुरेर लगन जुरेर मै बसौँ ल घाट सान बाई बाई माया छड्के सलामी एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी ए लगन जुरेर लगन जुरेर मै बसौँला म सान घाट कुरा भैबाई माया छड्के सलामी एकैचोटि हुने भो निरमाया तिम्रो जन्ती मेरो मलामी हुने तिम्रो जन्ती मेरो मलामी आहा निकै मिठो गाउनु भयो यो चाहिँ धेरै पहिलाको गीत हो पुराना गीतहरू चाहिँ कतिको सुन्ने गर्नुहुन्छ पहिला पहिलाको गीतहरू मैले धेरै नै सुन्छु पुराना गीतहरू राजपुरारहरूको अनि <coughs> अमृता नेपाली दिदीहरूको सबैको गीत चाहिँ मैले धेरै सुन्छु नारायण राय रायमाझे तपाईँलाई चाहिँ अहिले बजारमा आएको गीतहरू राम्रो लाग्छ कि पहिला पहिलाकै राम्रो थियो भन्ने जस्तो लाग्छ यस्तो हो अहिले यो यो माहौलको बेलामा यो होइन यो समयको बेलामा चाहिँ अलिकति नयाँ गीतहरू पनि राम्रै छन् र पुराना गीतहरू चाहिँ धेरै मार्मिक मार्मिक टाइपको छन् है ठिकै लाग्छ दुवै उस्तै उस्तै लाग्छ लाइभ डोरीहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ लाइभ डोरी मैले धेरै हेर्छु मैले धेरै सायद म काम गर्दा पनि लाइभ डोरी नै हेरेर काम गरिरहेको छु भनेपछि डोरी गाउनु चाहिँ तपाईँलाई मजाले आउँछ है एकदम आउँछ त्यसो भए एउटा मलाई हेरेर चाहिँ एउटा डोरी गाइदिनुहोस् न त हुन्छ म गाउँछु साह्रै माया लाउँछ नि कालेको किन यति हौदारी पालेको बतासैले सालको पातुडायो बतासैले मेरो मन चुडायो बताशैले वै मेरो मन चुडायो बताशैले त्यति काले छु जस्तो त लाग्दैन त <laughs> गीतमा हो गीतमा चाहिँ भइहाल्छ चा। गोरुलाई कालो कालोलाई गोरु है डोरी गाउन चाहिँ मलाई आउँदैन पछिल्लो भेटमा चाहिँ मैले पनि सिकेर आउँछु है तपाईँसँग डोरी खेलाउन हुन्छ अझै तपाईँले डोरी गाउन सक्ने भयो अझै रमाइलो हुन्थ्यो होला है हुन्छ तपाईँले चाहिँ गाइरहनुहुन्छ होइन तपाईँलाई चाहिँ मनपर्ने कलाकारहरू चाहिँ को हुनुहुन्छ मलाई मनपर्ने कलाकार चाहिँ खेम सेन्चुरी आदली दाजु खेमसेन्चुरी अनि कुशल बेलबासे अनि राजु प्यार दाई सबैको गीत मैले धेरै सुन्छु रेशम निर्दोष लिनुपर्दा नाम लिनु पर्दा सबैको उस्ता बस्ती मलाई धेरै मनपर्छ सबैजनाको गीतहरू सुन्नुहुन्छ बढी मात्रामा चाहिँ यो गाएको सुन्छु भन्ने राम्रो लाग्छ भन्ने चाहिँ को हुनुहुन्छ त्यो चाहिँ सेन्चुरी दाईकै नै म धेरै गीत सुन्छु त्यसो भए उहाँको एउटा गीत सुनाउनु त अहिले जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ अम्ला जोडौँला ए मन परे कि मान्छे हो, त्यसै का ए मन परे कि मान्छे हो, छोडौँला गीतमा भने जस्तो चाहिँ कति गर्नु भएको छ गीतमा गरे जस्तो भने जस्तो चाहिँ ना। भएको छैन माया प्रेम गाह्रो भएको छैन त्यस्तो चाहिँ छैन पहिला पनि छैन भन्नुभएको थियो अहिले पनि छैन भन्दा त अलिकति विश्वास लागेन नि त हाम्रो विश्वास भन्दा पनि अब मेरो जस्तो तपाईँले क्वेसन सोध्नुभयो मैले त्यस्तै भने होइन भएको कुरा गरेक है अब विश्वास त मान्नु पऱ्यो नि हजुरहरूले विश्वास गऱ्यौँ हामीले होइन तर तपाईँले चाहिँ प्रेम प्रस्तावहरू चाहिँ आउने गर्छ कि गर्दैन त्यस्तो चाहिँ अहिले खै म काममै व्यस्त भइरहेको छु काममै व्यस्त हुँदाखेरि खै त्यति छैन त्यस्तो तपाईँले चाहिँ अरूलाई प्रेम प्रस्ताव राख्नु भएको छ कि छैन के छ त्यस्तो छैन भनौँ बुवा अगाडि हुनुहुन्छ त्यही भएर लजानु भएको होइन होइन त्यो होइन त्यो प्रेम प्रस्ताव राख्न त त्यति ठुलो कुरो पनि होइन होइन सबैले गर्छन् होइन त्यो चाहिँ त्यति ठुलो कुरो पनि मलाई मलाई चाहिँ लाग्दैन तर अहिले चाहिँ छैन त्यस्तो है अब होला र समय आउला त्यही नै हो तपाईँको भएको भएर झुट बोल्नु भएको भए चाहिँ मलाई नभन्ने छैन भन्ने भन्नु होला नि फेरि होइन त्यो हुँदैन त्यस्तो चाहिँ हुँदैन लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ हामी होइन अन्तिमसम्म तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँलाई माया गरिदिनु हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मलाई चाहिँ माया गर्ने दर्शकहरूलाई के भन्न चाहन चाहन्छु भने मैले यो प्रयास गरिरहेछु जुन गी गीत सङ्गीत सिक्ने प्रयास गरिरहेछु त्यसको लागि चाहिँ मलाई तपाईँहरूको आवश्यकता छ मलाई सपोर्ट गर्नुहोस् है र बाँकी जीवन चाहिँ मैले गीत सङ्गीतमै राम्रो भएछ भने म गी गीत सङ्गीतमै बिताउने छु र मेरो यो क्षेत्रमा चाहिँ एउटा सफल कलाकार र अहिले चाहिँ सानो जुन स्टेजमा चढिरहेछु र पछिको समयमा चाहिँ समय म अलि ठुलो कलाकार भएर चाहिँ मेरो यो ठाउँमा आउने ठुलो दोका छ र मलाई सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु त्यसको लागि धेरै धेरै दे धन्यवाद दिन चाहन्छु दर्शक बहिनी उहाँको प्रतिभा चाहिँ तपाईँलाई कस्तो लाग्यो राम्रो लागेको छ चा, भने चाहिँ उहाँको भिडियोमा कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला उहाँलाई अगाडि बढाउनको लागि तपाईँहरूको सहयोगको खाँचो छ भिडियो सेयर गरिदिनु होला जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला तपाईँहरूसँग पनि कुनै प्रतिभा छ भने चाहिँ हामीले डिस्क्रिप्सनमा नम्बर राखेका छौँ त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ बिदा हुन्छौँ